काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा गठबन्धन तर्फबाट उम्मेदवार बन्नु भएको छ हर्दैले गइरहनु भएको छ माहौल कस्तो पाउनुभयो माहौल एकदम राम्रो छ सकारात्मक छ हामी बिहानैदेखि बेलुका अबेरसम्म जनतासँगै मत माग्दै आफ्नो एजेन्डाहरू प्रस्तुत गर्दै हिँडिरहेका छौँ गठबन्धनका साथीहरूसँग सँगसँगै हिँडिरहेका छौँ र एकदम सकारात्मक छ प्रतिक्रिया त्यस्तै सकारात्मक छ भन्ने गर्दा प्रत्येक उम्मेदवारले म जित्छु त भनिहाल्छ तर पनि जस्तै यहाँ अब कम्पिटिसनको हिसाबले हेर्ने हो भने एमाले अघिल्लोपटक एमाले जितेको ठाउँ त्यसपछि एमाले जितेकै व्यक्ति आफैमा बाघी हुनुहुन्छ त्यसपछि वर्तमान मन्त्री पनि हुनुहुन्छ राम्रो श्रेष्ठ आफै पनि उम्मेदवार हुनुहुन्छ उनीहरूको आधारमा हेर्दा तपाईँ बलियो छु वा उनीहरूलाई हेर्दा तपाईँले जित्ने आधार चाहिँ आफूलेदेखिको आधार चाहिँ अरू के छ जनताले आम रूपमा नयाँपन खोजेका छन् यहाँ विगतमा धेरैजनालाई जिताए पठाए मन्त्री पनि बहालवाला हुनुहुन्थ्यो उहाँहरू पनि अहिले होइन उम्मेदवार हुनुहुन्छ दुई दुईपटक सांसद हुनुभएको व्यक्तिहरू पनि हुनुहुन्छ यस्ता हेभी वेटहरू हुँदा हुँदै पनि यहाँका आम जनताले चाहिँ यहाँ क्षेत्र नम्बर 7 को समग्र विकासको अवस्था हेरेर चाहिँ नयाँ अनुहार नयाँ एजेन्डा र त्यसलाई सफल पार्न सक्ने कार्यान्वयन गर्न सक्ने व्यवहारमा उतार्न सक्ने नयाँ पुस्ता खोजेको छ र त्यसको प्रतिनिधित्व चाहिँ समग्र रूपमा म र हाम्रो गठबन्धनको समूह तिनैजना उम्मेदवार हामीले गर्छौँ भन्ने नै हाम्रो जित्ने चाहिँ मुख्य आधार हो र यो सँगसँगै हाम्रा एजेन्डाहरू चाहिँ एकदम जनमुखी छन् हामीले आफ्ना एजेन्डाहरू मतदातामाथि थोपर्ने होइन कि उहाँहरूले नै उठाउनुभएका कुराहरू हामीले सुझाव सङ्कलनकै चरणमा जे जति सुझावहरू लियौँ उहाँहरूबाट त्यसैलाई नै हामीले आफ्नो मुद्दा बनाएको हुनाले यो निर्वाचन क्षेत्र भनेको कुनै पनि पार्टीको कुनै पनि नेताको हुँदैन पेवा हुँदैन यहाँका जनताले जसलाई माया गर्ने हो जसमाथि विश्वास गर्ने हो उसले नै जित्ने हो त्यसकारण त्यो विश्वास जित्न हामी सफल भइरहेका छौँ त्यसै कारणले हामी जित्छौँ भन्ने आत्मविश्वास छ काठमाडौँ 7 का मतदाताले तपाईँलाई नै भोट हाल्नुपर्ने आधार कारण चाहिँ के हो अब हामी भएका उपलब्ध विकल्पहरूमध्ये उम्मेदवारहरूकै अनुहारहरू हेर्दा जहाँ चमक छ जहाँ ज्ञान छ जहाँ क्षमता झल्किन्छ त्यो खालको उम्मेदवारको पङ्क्ति चाहिँ हामी हौँ म सबिन तामाङ र बसन्त मानन्दर हौँ होइन त्यस कारणले गर्दाखेरि एजेन्डाहरू धेरैले ल्याउलान् कागजमा तर त्यसलाई परिणाममा उतार्न सक्ने भोलि यो गठबन्धनबाट नै हामीले जे जति मुद्दा उठाउँछौँ त्यसलाई चाहिँ नीति निर्माण कानुन निर्माणदेखि लिएर कार्यकारी निकायबाट कार्यान्वयनमा ल्याउने क्षमता पनि हामीमा छ यही कारणले गर्दाखेरि चाहिँ अरूको तुलनामा हामी डेलिभर गर्न एक्सनमा उतार्न हामी सक्षम छौँ र हामीले सबै मनोविज्ञानहरू बुझेका छौँ तर मुख्यत हामी युवा पुस्ताका प्रतिनिधि पात्र भएको हुनाले विगतबाट पाठ सिक्दै हामी भविष्य उन्मुख छौँ हामी वर्तमानमा भइरहेका समस्याहरूको कुरा चाहिँ कुरामा र कागजमा मात्रै सीमित राख्दैनौँ हामी चाहिँ समाधानमुखी छौँ यही कारणले गर्दाखेरि पनि अरूलाई धेरै पटक हेरिसक्नुभयो टेस्टेड व्यक्तिहरू हुनुहुन्छ हामी अनटेस्टेड पनि छौँ र व्यवहारमा उतार्नको निम्ति हामीसँग प्रशस्त ज्ञान छ क्षमता छ जुझारूपन छ र अनुभव पनि छ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ तपाईँ जस्तै युवा यही क्षेत्रमै उठेका छन् अन्यत्र पनि उठेका छन् के फरक पर्छ जस्तै अहिले मैले जनताहरूसँग पनि तपाईँहरूसँग नहिँड्दै छुट्टा छुट्टै कुरा गर्दा हामीले धेरै हेरौँ डेट एक्सपायर पार्टीहरू पनि भनेको थिएँ होइन डेट एक्सपायर व्यक्तिहरू पनि भने ती पार्टी र व्यक्तिलाई कम्पेयर गरिरहँदा तपाईँमा चाहिँ फरक के छ तपाईँकै क्षेत्रमा अन्य युवा उम्मेदवार पनि छन् त्योभन्दा म यस कारणले अब्बल छु भन्ने आधार चाहिँ के छ तपाईँ कसरी कन्भिन्स गर्न सक्नुहुन्छ जनतालाई हामीले बारम्बार के भनिरहेका छौँ भने एउटा व्यक्तिले होइन जादुको छडी घुमाएर सबै चिजको समाधान हुने होइन हाम्रो राजनीतिक प्रणालीले पनि संसदमा हुने भूमिका चाहे त्यो प्रतिनिधि सभा होस् प्रदेश सभा होस् त्यो स्थानीय निकायको भन्दा फरक छ स्थानीय निकायमा एउटा कार्यकारी अधिकार सहितको
भूमिका खेल्ने ठाउँमा पुग्छन् हैन तर अहिले प्रतिनिधि सभा र प्रदेश सभा भनेको त्यहाँ एउटा गणितीय अभ्यास हुन्छ र त्यो भित्र हामीले बहुमतको अभ्यास गरेर नै हाम्रा कानूनहरू नीतिहरू बन्छन् सरकारहरू निर्माण हुन्छन् र अहिलेको हामीले बनाउन खोजिरहेको बहुमत गठबन्धनको आडमा त्यो भनेको एकदम जिम्मेवारपूर्ण ढङ्गबाट हामी त्यो गठबन्धनको शक्तिलाई जनताको पक्षमा ढाल्न चाहन्छौँ हिजो पनि बहुमत भएको हो तर त्यहाँभित्रको घमण्ड र गैर जिम्मेवारपनले गर्दाखेरि त्यो ढल्यो हामी चाहिँ यस्ता जिम्मेवार व्यक्तिहरू हौँ जो पार्टीभित्रै पनि सहीलाई सही र गलतलाई गलत भन्न सक्छौँ त्यसकारण हामी व्यक्तिवादी पनि होइनौँ हामी सामूहिक र सङ्गठित अभिव्यक्तिमै विश्वास राख्छौँ र समूह बनाएर आफू जस्तै होइन युवाहरू नै मिलेर एउटा टिम स्पिरिट बनाएर हामी फरक पार्टीमा भए पनि एकै ठाउँमा आएर हामीले मिसन एउटै बनाएका छौँ त्यसकारण व्यक्तिगत रूपमा अरू थुप्रै युवा साथीहरू उठ्नु भए पनि उहाँहरूसँग त्यसरी सामूहिकतामा अभ्यास गर्ने उहाँहरूको एजेन्डा छैन कागजमा धेरै राम्रो प्रतिबद्धता ल्याउनु भएको होला व्यक्तिगत रूपमा सक्षम पनि हुनुहुन्छ होला तर हाम्रो चाहिँ यो अभ्यासमा राजनीतिक प्रणालीमा त्यसको धेरै ठुलो सीमा छ र व्यक्तिगत रूपमा त सबै मेरा साथीहरू हुनुहुन्छ मैले सबै एजेन्डाहरू अध्ययन गरेको छु उहाँहरूको हामीले नसे मेटेका त्यस्ता कुनै पनि एजेन्डा छैनौँ क्षमतामा पनि कुनै पनि तहबाट उहाँहरूले हामीप्रति गर्व गर्न सक्नुहुन्छ र उहाँहरू सबैको अपनत्व चाहिँ भनौँ न त्यो एजेन्डाको हामीले उठाइरहेको एजेन्डाहरूको अपनत्व चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ गर्न पाउनुहुन्छ भन्नेमा म ढुक्क छु जस्तै तपाईँले अहिले भएको कुराहरूलाई जोडिरहने हो भने र गठबन्धनको कुरा गठबन्धन हामी सँगसँगै छौँ सँगसँगै जान्छौँ भन्ने कुरामा गर्दा हिजो गठबन्धन फुट्यो र अहिले पनि गठबन्धनभित्र कतिपय स्थानमा अन्तर्विरोध छ कतिपय स्थानमा भागी छन् एकले अर्कोलाई स्वीकार गर्दैन अवस्था छ काठमाडौँ सातमा चाहिँ गठबन्धनको अवस्था कस्तो छ काठमाडौँ सातमा सापेक्षित रूपमा एकदम सुमधुर छ हाम्रो सम्बन्ध मनोनयनभन्दा अगाडि मनोनयनदेखि नै पनि हामी एकदम एकताबद्ध भएर हिँडिरहेका छौँ र सँगसँगै यो पनि हो कि क्षेत्र नम्बर छ हाम्रो छिमेकी निर्वाचन क्षेत्र त्यहाँ पनि हिजो मात्रै एउटा कार्यक्रम मार्फत गठबन्धनको एउटा नयाँ स्पिरिट नयाँ आयाम थपिएको छ त्यसकारण हाम्रो निर्वाचन क्षेत्रमा चाहिँ समग्र रूपमा हामी सायद एउटै पुस्ताका एउटै जेनेरेसनका प्रतिनिधि पात्र पनि भएको हुनाले र अहिलेको जनताको माग पनि नयाँ पुस्ता नयाँ अनुहार अलि काम गरेर देखाउने क्षमता भएका पुस्ता आइदिए हुन्थ्यो भन्ने खालको अपेक्षा भएको हुनाले गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेदवार खको निम्ति सबिन तामाङ कको निम्ति कलम चिन्ह लिएर एकीकृत समाजवादीका बसन्त मानन्दर र म चाहिँ प्रतिनिधि सभामा हामी 35 देखि 50 उमेरको भित्रका छौँ हामी तिनैजना विद्यार्थी पृष्ठभूमिका छौँ त्यसकारण हाम्रो वेभलेन्थ एकदम मिलेको छ अङ्कगढी चाहिँ के छ जस्तै कतै स्थानीय तहको निर्वाचन वा अघिल्लो संसदीय निर्वाचन हेर्ने भने गठबन्धनको अङ्कगढी कस्तो एकदम राम्रो छ होइन अङ्कगणितको विगतको अङ्कगणितको हिसाबले पनि धेरै राम्रो छ तर यो पनि हो कि त्यसमा हुबहु पहिला जे थियो अहिले त्यो मात्रै हुँदैन अहिले धेरै थपिएको छ अहिलेको माहौल अलि फरक छ पहिलाको भन्दा र त्यसमा चाहिँ गठबन्धनले त्यही जनताले अपेक्षा गरिरहेको जनताले माग गरिरहेको त्यो स्पिरिट अनुसार नै उम्मेदवारी पनि कायम गरेको हुँदा र यहाँ जो नेतृत्व गरिराख्नु भएको छ गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेस एकीकृत समाजवादी नेकपा माओवादी राष्ट्रिय जनमोर्चा नेसपा लगायत उहाँहरू सबैको नेतृत्व एकदम परिपक्व छ त्यसले गर्दाखेरि पनि यो पहिलाको हाम्रो गणितीय जुन छ नि निर्वाचनको हाम्रो अङ्कगणित त्यसमा त मजाले थपिनेवाला छ जनमत ढुक्क हुनुहुन्छ अङ्कगणित थपिनेमा अहिले हाम्रो रेस्पोन्स हामीले त्यही पाइरहेका छौँ हामी मेहनत धेरै नै गरिरहेका छौँ जनतालाई चाहिँ हामीले टेकन फर ग्रान्टेड गर्नु हुँदैन त्यसकारण यो चाहिँ मैले एकदम जिम्मेवारपूर्ण ढङ्गबाट हामी तिनैजना एकदम घर घरमा गएर जनतासँग सक्दो होइन अहिलेको लागि हाम्रो मुख्य चुनौती भनेकै समयको चाप छ यो उपलब्ध समयभित्र धेरैभन्दा धेरै जनताहरू समक्ष गएर सुझावहरू लिने उहाँहरूको मत र मन जित्ने यो अभियानमा छौँ त्यसकारण म चाहिँ निकै सकारात्मक छु ढुक्क छौँ धन्यवाद
हेलो अहिले हामीले घर दैलो सुरु गरिसके पछाडि जनताको हामी घर घरमा पुगिरहेका छौँ। हामीले सकेसम्म जनताको घर घरमै पुगेर मतदाताहरूसँग हामीले कम्युनिकेट गर्न खोजिरहेछौँ, गरि पनि रहेछौँ। यसले अलिक समय पनि बढी गएको छ हाम्रो, जस्तो बाटो बाटोमा हिँडेर नमस्ते गरेर हिँड्नुभन्दा हामी घर दैलोमै गएर कुराकानी गरिरहेछौँ मतदाताहरूसँग। त्यसको रेस्पोन्स राम्रो आएको छ, खास गरी हामी युवा उम्मेदवार भएको, अब हामी दुवै जाने यहाँ प्रतिनिधि सभाको पनि युवा उम्मेदवार, म आफू प्रदेश सभाको पनि युवा उम्मेदवार भएको कुरालाई एकदम पोजिटिभली रेस्पोन्स गरिराख्नु भएको छ, राम्रो पाएको छ। तपाईँ गठबन्धनबाट हुनुहुन्छ, गठबन्धनको अगाडि गरी त अन्य प्रतिस्पर्धी वा यसभन्दा अघिल्लो निर्वाचन निर्वाचित राजनीतिक दलको भन्दा बढी नै होला, त्यही मत तपाईँले फेरि पनि पाउँछु वा त्योभन्दा बढी पाउँछु वा त्यति नै पाउँछु कि आग्रह गर्नुभएको छ, कस्तो देखिन्छ? यस्तो अङ्कगणित हिसाबले हेर्ने हो भने, गएको स्थानीय निकायको निर्वाचनको परिणामले हेर्ने हो भने, हामीले हाम्रो गठबन्धनको मत चाहिँ यो प्रदेश खमा मात्रै लगभग 2300 माथि छौँ हामी, होइन? तर त्यही फ्याक्टरले मात्र कति काम गर्छ गर्दैन थाहा छैन। मूल कुरो भनेको हामीले जनताको मत जित्ने हो, अङ्कगणितमा हिसाब मिलाएर मात्र भएन, होइन? मत जित्नेको हो, मत जित्ने गरी हामी काम गर्न चाहन्छौँ, होइन? हामी जनतासँग त्यसरी नै कुराकानी गरिरहेको छौँ। के छ तपाईँले पेस गरेको एजेन्डा चाहिँ के छ? जनताले तपाईँलाई नै भोट दिनुपर्ने आधार कारण के छ? यसमा दुई तिनवटा कुरा भयो। एउटा, पहिलो कुरा, म जुन निर्वाचनमा प्रतिस्पर्धा गरिरहेको छु यो प्रदेश सभाको, अब तपाईँहरू आफैले पनि सञ्चार माध्यमको साथी सबैले थाहा भएको कुरा के हो भनेदेखि, यो प्रदेश नै चाहिँदैन कि भन्ने बहस सुरु भएको निर्वाचन चाहिँ म लडिरहेको छु। त्यो सबभन्दा ठुलो चुनौती मलाई त्यो छ, मैले त्यसको तयारी सायद चाहिँ यो निर्वाचनमा आएको छु। भनेको सबभन्दा मेरो पहिलो दायित्व भनेको प्रदेशको औचित्य साबित गर्नु। यो पाँच वर्ष बाँकी रहेको, पाँच वर्षमा औचित्य प्रदेशको औचित्य साबित गर्न सकिएन भनेदेखि यो धान्नै सक्दैन। त्यस मेरो पहिलो ड्युटी भनेको त्यही नै हो। त्यो सँगसँगै भनेको, त्यसपछि अर्को कुरा भनेको, प्रदेशको सदस्यको रूपमा मैले गर्नुपर्ने भनेको, यहाँ चाहिँ कतिपय चाहिँ विकास निर्माणको कुराहरू हुन्छ, दुईवटा जिम्मेवारी, एउटा जनप्रतिनिधिको रूपमा गर्ने विकाससँग जनतासँग सँगसँगै उभिएर काम गर्ने एउटा जिम्मेवारी, अर्को नीतिमा काम गर्ने कुरा अर्को जिम्मेवारी, जुन प्रदेशको संसदमा गएर, बागमती प्रदेशको संसदमा गएर बोलेर उभिएर त्यहाँको समितिहरूमा बसेर काम गर्ने, होइन? त्यो पोलिसीहरूमा काम गर्ने कुरा अर्को महत्त्वपूर्ण जिम्मेवारी भयो। विकासकै कुराले हेर्ने हो भने त हेर्नुहोस्, अब हाम्रो यो भूगोल होइन, विभिन्न प्रकृतिको भूगोल छ। नागार्जुनको 1, 2, 3 पनि जुन मेरो निर्वाचन क्षेत्र पर्छ त्योभित्र नागार्जुनको 1 त्यहाँको भौतिक संरचनाको विकास अलिक फरक खालको छ, 2 अलिक फरक खालको छ, 3 अलिकति फरक छ। यहीँ अहिले हामी जहाँ चाहिँ बोलिरहेको छौँ मुडकु भन्ज्याङ, होइन, यहाँ यो चाहिँ तारकेश्वरको 5 वडा, यहाँको अलिकति जटिल भूगोल छ। योभन्दा जटिल भूगोल अर्को चाहिँ तारकेश्वरको 3 वडा छ। त्यहाँ तारकेश्वरको 3 पनि अलिक फरक फरक प्रकृतिको छ, यतापट्टि रहेको त्यो खालको छ, माथि रहेको छ 5 माने, होइन, तल रहेको गैरी गाउँ, होइन, चोगाउँ, यो अलिक फरक खालको चाहिँ ले हामीले डेभलप गर्नुपर्ने ठाउँ छ। अझ 3 त यति धेरै काम गर्नुपर्ने ठाउँ छ हामीले तारकेश्वरको 3 वडा, होइन? दुईवटा कुरा मैले भने, एउटा विकाससँग जोडिने, एउटा प्रदेशको औचित्य साबित गर्ने, होइन, अर्को चाहिँ होल यो विकासको त भौतिक संरचनाको कुरा भयो। अरू मूल कुरा भनेको त हामीलाई अहिले एजुकेसनमा काम गर्नुपर्ने छ, हेल्थमा काम गर्नुपर्ने छ। अहिले सामान्यत अहिले हामी अलिकति ठिकठिकैको बिरामी भयो भनेदेखि घरबारिसी दिने स्थितिको अवस्था छौँ, होइन? कम्तीमा इन्सुरेन्सको कुराले ल्याएर त्यसलाई चाहिँ हामीले जोड्न सक्यौँ भनेदेखि, अन्त हाम्रो घोषणापत्रमा राखेको छौँ, अहिले 1,00,000 चाहिँ बढाएर हामीले 5 नै 10,00,000 रुपियाँसम्मको त्यसको सीमा बढाउने र प्रत्येक नागरिकको चाहिँ स्वास्थ्य बिमा गर्ने भन्ने हाम्रो घोषणापत्रमा हालेको छौँ हाम्रो पार्टीको, होइन? त्यो राख्नलाई मात्र राखेको होइन, त्यो काम गर्ने गरी राखेको यसचोटि, होइन? हामी त्यसमा उभिएर हेल्थको सेक्टरमा काम गर्न सक्छौँ, एजुकेसनको सेक्टरमा त्यही अनुसारले काम गर्न तयारी गरिरहेको छौँ। एजुकेसन कति महँगो भएको छ देखिहालेको छौँ, होइन? त्यसले चाहिँ जनताको पहुँच पुऱ्याउने हो, होइन? त्यसमा हामी त्यसमा पनि हामी काम गर्न चाहिरहेको छौँ। रोजगारीकै सिर्जनाको कुरामा पनि छ, रोजगारीको कुरामा हामीले चाहिँ घोषणापत्रमा राखेको छौँ, हामी 10,00,000 रोजगारी सिर्जना गर्न चाहन्छौँ भनेर गरिरहेको छौँ। अब भनेर भएन, त्यो फेरि गर्नु पनि पऱ्यो, गर्ने आधारहरू पनि छ, दिनु पऱ्यो, होइन? आधार भनेको 2 कुरा, एउटा सानो रोजगार चाहिँ त्यो हामीले चाहिँ युवाहरूलाई, होइन, उद्यम गर्न चाहने मान्छेहरूलाई पोलिसी लेभलमा राख्न सकिन्छ नि त। सफ्ट लोनको व्यवस्था गरेर हुन्छ कि, ट्रेनिङको व्यवस्था गरेर हुन्छ कि, एकजना मान्छेले उद्यमी बनाउन सक्यो भने 5 त उसैले रोजगार दिन्छ नि, होइन? अर्को भनेको ह्युज इन्भेस्टमेन्टहरूबाट चाहिँ भित्राएर त्यसमा काम गर्ने हो। त्यो काम गर्ने कुरामा आज संसदको रूपमा मैले काम गर्ने भनेको सरकारले त्यो कुरामा घसघस्याएर काम गर्ने र त्यो ह्युज इन्भेस्टमेन्टहरू भित्राउने कुरा पोलिसीहरूमा काम गर्ने, त्यो भइसके पछाडि हामी के भन्नु रोजगारी सिर्जना गर्ने कुरामा त्यहाँ जाने काम गर्न सक्छौँ। अहिले यहाँका जनताहरूसँग जस्तै तपाईँहरूसँग हिँड्दा छुट्टै हामी एक्लै पनि गयौँ, होइन, जनताको घरमा पनि गयौँ,
धेरै चाहिँ पुराना राजनीतिक दलहरुप्रति फ्रस्ट्रेसन देखिन्छ त्यो आधारमा तपाईलाई कतिको चुनौती छ स्वाभाविक छ त्यो चुनौती यो अहिले हाम्रो जुन दलबाट म चाहिँ निर्वाचन लडिरहेको छु म मात्र मेरो पार्टी मात्र होइन हाम्रो पार्टी मात्र होइन यो सबै पार्टीको प्रतिको चाहिँ फ्रस्ट्रेसन छ त्यो किन हामीले हाम्रो नेताहरूले सिनियर लिडरहरूले हाम्रो पार्टीका चाहिँ जति पनि नेताहरू उहाँहरूले काम गर्ने काहीँ कुरामा काहीँ न काहीँ चाहिँ अलमल भएर अथवा चुकेर नै भएको हो यसलाई सम्हाल्ने नै हो हेर्नुहोस् होइन यो दलका प्रति सिस्टमका प्रति विदेशमा जाग्नु जनतामा भनेको राम्रो होइन नि त होइन यसले सुधार्ने हो अब हामीसँग चोइस पनि छैन यसलाई सुधारेन भनेदेखि त गलत ठाउँमा पुग्छौँ नि त फेरि होइन तपाईँ पनि अहिले युवा भएर उम्मेद्वार हुँदै गर्दा प्रतिनिधि जनप्रतिनिधि भएर गइसकेपछि आफ्नो ठाउँमा फर्किन नखोज्ने वा चाहिँ तपाईँको दलको नेताले भनेको कुरामा त्यही लिगेसीमा हिँड्नुपर्ने र तपाईँको आफ्नो स्वविवेक पनि प्रयोग गर्न नसक्ने अवस्था रहला कि नरहला पार्टीमा त्यस्तो रहँदैन हेर्नुहोस् जस्तो म जुन पार्टीमा काम गरिरहेको छु होइन अब हामी आफ्नै पार्टीभित्र पनि आफ्नो आफ्नो कुरा चाहिँ बलियोसँग राख्ने त्यहाँभित्र लड्ने भन्ने इमेज बनाएर बसेको छौँ अहिलेसम्म होइन अब अहिले मेरै सोसल साइट चेक गर्नुभयो भने पनि मैले हाम्रै पार्टीको नेतृत्वको विरुद्ध कति ठाउँ बोलेको छु लेखेको छु होइन त्यो हामी कहाँ चाहिँ अहिले मैले तपाईँले सोधिहाल्नु भयो यो कुरा एमालेको हकमा लाग्यो होला होइन बुझेर विरोध गर्ने बित्तिकै लखटिहाल्ने आफ्नै पार्टीभित्र हाम्रो पार्टीमा यस्तो छैन हामी कहाँ मजाले चाहिँ आफ्नो पार्टीको नेताको विरुद्ध बोल्ने लेख्ने छुट छ तर कहिलेसम्म निर्णय नभइन्जेलसम्म निर्णय भएपछि त्यो कुरामा अडिने हो तर त्यो निर्णय गर्ने कुरामा पनि हामी प्रभावित पार्न सक्छौँ गलत त हामी हुन दिँदैनौँ नि त यही योभन्दा अगाडि अहिले निर्वाचनभन्दा अगाडि कतिपय निर्णयहरूमा उभिएरै करेक्सन गराएको छौँ त हाम्रो लिडरसिपलाई कहीँ गलत हुँदैछ भन्ने कुरा थाहा पाइसकेपछि उभिएरै निर्णय गरेका छौँ त करेक्सन गराएकै छौँ त हाम्रो लिडरसिप पनि करेक्सन गराएको छौँ त्योसँग त्यो मात्रै अघि भएन अर्को कुरा हामी जनतासँग काम गर्ने कुरा मैले चाहिँ तपाईँ जितेर गए चाहिँ फर्कन्छ कि फर्कन्न भन्ने कुरा सबैतिर आएको गुनासो हो किन नेता भन्ने इमेजै त्यस्तो बनाएर रहेछ निर्वाचनको बेलामा आउने नमस्ते गर्ने हात जोड्ने भोट लिएर जाने पाँच वर्षसम्म बेपत्ता होइन हामी यो इमेज पनि फेर्न जान्छ मैले चाहिँ मैले जति पनि मत माग्न गएँ सबै ठाउँ मैले एउटै कुरा भनेको छु मैले जे काम गर्ने हो म जहाँ जहाँ मत माग्न गएको छु घर घरमा सम्भव नहोला प्र्याक्टिकली पनि हेर्नुपर्छ तर जुन जुन मैले समूहहरू बनाएर काम गरेँ त्यो समूहमै जान्छु त्यहीँ कुरा गर्छु उहाँहरूको यो विकास निर्माणको योजनाको सन्दर्भमा त्यहीँ बसेर छलफल गर्छु उहाँहरूले पाँचवटा भन्नुभयो भने मैले चाहिँ एउटा मात्रै सक्छु भनेर भन्नुपर्ने हो कि दुईवटा मात्रै सक्छु भनेर भन्यो उहाँहरूसँगै सल्लाह कुराकानी गरेर त्यसरी काम गरेँ र काम गरेर तरिका फेर्ने हो अन्य कतिपय स्थानमा गठबन्धन धेरै अन्तर्गत छ भागी छ स्वीकार नगर्ने असहयोग गर्ने छ तपाईँको यहाँ चाहिँ त्यस्तो देखिएको छ कि छैन त्यस्तो छैन यहाँ गठबन्धनको कुरालाई सुरुमाको केही दिनहरूमा स्वाभाविक थियो होइन मैले सबै ठाउँमा भन्दै हाम्रो पार्टीको च्यानलभित्र पनि युनिटहरूको बैठकमा मैले सुरुमा हामीले त्यसरी नै कुरा गऱ्यौँ गठबन्धनको विषयले लिएर एक खालको किन हामी चाहिँ राजनीतिक रूपमा विचार नमिलेर चाहिँ पार्टीहरूको बिचमा अलायन्स गरेर हामी निर्वाचनमा गएको छौँ होइन त्यसले गर्दाखेरि तल अलिकति खटपट हुनु दुई चार दिन मन दुख्नु स्वाभाविक हो होइन तर त्यो कुरा अहिले छैन त्यो लगभग हाम्रो पार्टी पङ्क्ति अरे चाहिँ हाम्रो अलायन्सभित्रको सबै पार्टी पङ्क्तिहरू निर्वाचनमा जाने कुरामा तयार भइसकेर गइसकेको अवस्था छ उम्मेदवारहरू आफैले मतदाता शिक्षामा कति ख्याल गर्नुभएको छ तपाईँहरू त अब तपाईँ एउटा चुनाव चिन्ह लिएर उठ्नु भएको छ प्रदेश सभामा अर्को चुनाव चिन्ह लिएर उठ्नु भएको छ फेरि प्रदेश सभामा अर्को प्रदेश सभामा अर्को चुनाव चिन्ह लिएर उठ्नु भएको छ मतदाता व्यक्ति चिनेर अनि चुनाव चिन्ह चिनेर भोट हाल्न सक्ने अवस्थामा छन् कि छैनन् मतदाता शिक्षा कतिको गर्नुभएको छ मेरो अनुभवमा यो मतदाता शिक्षाको सन्दर्भमा यो खालको निर्वाचनको अभ्यास हामीले अघिल्लोचोटि नै गरिसकेको छौँ 74कैमा पनि 74मा पनि गठबन्धन थियो होइन हाम्रो पार्टीको पनि गठबन्धन थियो होइन त्यसमा चाहिँ अघिल्लोचोटि हाम्रो यहाँको 7 नम्बर क्षेत्रमा चाहिँ हाम्रो पार्टीले त राप्रपासँग गठबन्धन थियो नेकपा माओवादी र नेकपा एमालेको अर्को गठबन्धन थियो गठबन्धनको उम्मेदवारलाई भोट हालेको प्र्याक्टिस त जनताले गरिसक्नु भएको छ तै पनि त्यो कुरालाई चाहिँ अब स्थानीय निकायले नेपाल गभर्मेन्टले निर्वाचन आयोगले तल तलै टिम बनाएर गर्ने चाहिँ मतदाता शिक्षालाई काम पनि गरिराख्नु भएको छ हामी पनि छुट्टै टिम बनाएर होइन अन्त साथीहरू के गर्नुभएको छ थाहा छैन म आफ्नो चाहिँ निर्वाचन क्षेत्रभित्र हामी चाहिँ हरेक वडामा 5-7 जना चाहिँ हाम्रो चाहिँ भलेन्टियर टिम बनाउँछौँ होइन हाम्रै पार्टीकामा काम गरिरहनु भएको साथीहरूको भलेन्टियर टिम बनाउँछौँ उहाँले त्यो कुरा लिएर त्यो मतदाता शिक्षा पनि सँगसँगै काम गर्नुहुन्छ जितको सम्भावना कतिको छ कति भन त प्रत्येक उम्मेदवारले म जित्छु भनिहाल्छ जितको सम्भावना चाहिँ कतिको देख्नु भएको मैले यो मैले अङ्कगणितीय हिसाबले मैले अघि पनि भनिहालेँ हामी यतिकै पनि 22-23 मतले अगाडि छौँ होइन तर मूल कुरो भनेको मैले अहिले चाहिँ जनताको घर दैलोमा जाँदै गएर जुन खालको रेस्पोन्स पाएको छु जसरी मेरो चाहिँ गठबन्धनको पार्टीभित्र चाहिँ
भित्र रहनु भएको पार्टीका नेता साथीहरूले जसरी काम गरिराख्नु भएको छ, जुन खालको उत्साहले काम गर्नु भएको छ, जनतामा जुन हामी युवा उम्मेदवारहरूको प्रतिको उत्साह देखिएको छ, रेस्पोन्स देखिएको छ, त्यसको आधारमा म निर्वाचन जित्ने कुरामा चाहिँ मूल कुरा जनता हो। हेर्नुहोस्, जनताबाट पाएको रेस्पोन्सको आधारमा म निर्वाचन जित्ने कुरामा म चाहिँ सोच्छु।